अब म यहाँलाई 3 टाइप्स अफ आरएनए जसको नाम मैले लेखिसकेँ त्यसको बारेमा अलिक छोटो जानकारी गराउँछु। सो आरआरएनए यसको फुल फर्म यहाँलाई मैले बताइसकेँ, फेरि पनि लेखौँ, राइबोजोमल आरएनए। सो यो आरएनए कस्तो हुन्छ भन्ने कुरा यहाँले अन्दाज गर्न सक्नुहुन्छ। राइबोजम भन्ने एउटा सेलमा पाइन्छ, हरेक सेलमा राइबोजम चाहिँ हुन्छ। जस्तै कि कुनै सेलमा न्युक्लियस हुन्छ, कुनै सेलमा हुँदैन, कुनै सेलमा माइटोकन्ड्रिया हुन्छ, कुनै सेलमा हुँदैन, यस्तो हुन्छ। सेल अर्गेनेल्सहरू कतिवटा हुन्छ, कुनै सेलमा हुन्छ, त्यसलाई हामी जस्तै भन्छौँ प्रोकार्योटिक सेलमा चाहिँ सेल अर्गेनेल्सहरू प्राय मेम्ब्रेन भएको सेल अर्गेनेल्स हुँदैन, तर राइबोजम भन्ने चाहिँ हुन्छ। राइबोजम भन्ने स्ट्रक्चर चाहिँ अथवा सेल अर्गेनेल्स जसको वरिपरि मेम्ब्रेन हुँदैन त्यो सेल अर्गेनेल्स अथवा मेम्ब्रेनलेस सेल अर्गेनेल्स राइबोजम, यो चाहिँ हरेक सेलमा हुन्छ, जुनसुकै सेलमा पनि हुन्छ। माइटोकन्ड्रिया नभएको सेलमा पनि हुन्छ, न्युक्लियस नभएको अथवा नदेखिने सेलमा पनि हुन्छ। त्यो हरेक सेलमा राइबोजम हुन्छ र त्यो राइबोजम बन्नको लागि नहुने एउटा कम्पोनेन्ट भनेको आरएनए हो। त्यही आरएनए जसले राइबोजम भन्ने स्ट्रक्चर बनाउँछ त्यही आरएनएलाई आरआरएनए भन्ने, अथवा राइबोजम भन्ने स्ट्रक्चर भनेको सेल अर्गेनेल्स बनाउन युज हुने आरएनए नि राइबोजोमल आरएनए हो। सो यसलाई कहाँ युज हुँदो रहेछ राइबोजोमल आरएनए भन्दाखेरि इट इज युज टु मेक द स्ट्रक्चर अफ राइबोजम्स। राइबोजममा दुईटा पार्ट्सहरू हुन्छ, यो पनि म यहाँलाई सम्झाइहालौँ। राइबोजममा दुईटा कम्पोनेन्टले बने हुन्छ, एउटा चाहिँ आरआरएनए, अर्को प्रोटिन हो। यो आरआरएनए पनि युज हुन्छ भनेर यहाँले बुझ्नुपर्छ। राइबोजममा आरआरएनए हुन्छ प्लस प्रोटिन, यो दुईटा चिज मिलेर राइबोजम बनेको छ। एनिवे आरआरएनए इज अ टाइप अफ आरएनए विच इज युज टु मेक द स्ट्रक्चर अफ राइबोजम। यो असाध्यै इम्पोर्टेन्ट चिज भयो। यो राइबोजम के गर्छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो यहाँहरूले। सो राइबोजम भनेको यस्तो खालको स्ट्रक्चर हो कि त्यहाँभित्र प्रोटिन बन्ने काम हुन्छ। सेलभित्र प्रोटिन कहाँ बन्छ भनेर कसैले सोध्यो भने यहाँले बताउन सक्नुपर्छ कि सेलभित्र राइबोजम भन्ने सानो स्ट्रक्चर हुन्छ, त्यहीँभित्र नै प्रोटिन बन्छ। फेरि अर्को पनि जानकारी गरौँ, यो राइबोजम भनेको सेलमा पाइने सबैभन्दा सानो सेल अर्गेनेल्स हो, अनि त्यही सेल अर्गेनेल्सभित्र प्रोटिन बन्ने काम हुन्छ। त्यसकारण यो आरआरएनएले इन्डाइरेक्टली केमा हेल्प गर्यो भन्दाखेरि प्रोटिन सिन्थेसिसमा हेल्प गर्यो। अब सिधै त हेल्प गरेन, प्रोटिन बनाउँदैन आरआरएनएले, तर प्रोटिन बन्ने ठाउँ भनेको राइबोजम हो, त्यो बनाउनको लागि हेल्प गर्छ। सो इट हेल्प्स इन्डाइरेक्टली इन द प्रोसेस अफ प्रोटिन सिन्थेसिस बाई सिन्थेसाइजिङ राइबोजम्स वेयर प्रोटिन सिन्थेसिस गर्छ। सो यो आरआरएनएको बारेमा अलिकति जानकारी गराएँ। त्यसपछि अर्को छ एमआरएनए भन्ने, यो असाध्यै इम्पोर्टेन्ट आरएनए हो। यसको नामबाटै बुझ्यो भने यसलाई मेसेन्जर आरएनए भन्छ, मेसेन्जर आरएनए। अब मेसेन्जर आरएनएले मेसेज ल्याउने काम गर्छ। अब कहाँबाट ल्याउँछ मेसेज भन्ने कुरा पनि थाहा हुनु पर्यो। सो के मेसेज ल्याउँछ र कहाँबाट ल्याउँछ? एमआरएनए ब्रिङ्स मेसेज। के गर्ने मेसेज ल्याउँछ, कहाँबाट, यति कुरा म यहाँलाई बताउँछु। जस्तै कि फेरि त्यही प्रोटिन बन्ने कुरा गर्दैछु म। प्रोटिन कहाँ बन्छ भन्दाखेरि चाहिँ एन्सर इज राइबोजममा बन्छ। केले बनाउँछ भनेर भन्यो भने चाहिँ ओभरअल all three टाइप्स अफ आरएनए आर युज टु मेक प्रोटिन। मैले यहाँ फेरि नयाँ कुरा यहाँलाई जोडेँ कि 3 खालका आरएनए हुँदो रहेछन्। 3टै आरएनएले मिलेर के काम गर्छ भन्दाखेरि एउटा काम गर्छ, त्यो हो प्रोटिन बनाउने। आरआरएनएको पनि आफ्नो रोल छ, एमआरएनएको पनि आफ्नो रोल छ, टिआरएनएको पनि आफ्नो रोल छ। सो सबले प्रोटिन बनाउनको लागि आफ्नो आफ्नो पार्टबाट कन्ट्रिब्युसन गरिराखेको हुन्छ। जस्तै कि मैले अघि कुरा गरिसकेँ, आरआरएनएले कसरी प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ भन्दाखेरि आरएनएले नभइकन राइबोजम बन्दैन, राइबोजम नभइकन प्रोटिन बन्ने ठाउँ बन्दैन। सो यसरी आरएनएले हेल्प गर्छ। अब र एमआरएनएले पनि प्रोटिन बनाउने हेल्प गर्ने हो। 3टै आरएनए मिलेर प्रोटिन बनाउने हो, तर यसको कन्ट्रिब्युसन, यसले चाहिँ के रोल प्ले गर्छ भन्ने कुरा याद भयो। यहाँ बुझिन्छ मेसेन्जर आरएनए, यसले मेसेज ल्याउने काम गर्छ। अब के मेसेज भन्ने कुरा हुँदै थियो कि कुन खालको प्रोटिन बन्ने भन्ने कुरा डिसाइड गर्ने चाहिँ डिएनए हो। मैले फेरि यसलाई दोहोऱ्याएँ, सेलभित्र कस्तो खालको प्रोटिन बन्ने भन्ने डिसिजन लिने अथवा त्यसको इन्फर्मेसन दिने, यस्तो प्रोटिन बना अथवा नबना भनेर
इन्फर्मेसन दिने मोलिकुल भनेको चाहिँ डिएनए हो। डिएनएले सिधै आफैले चाहिएको प्रोटिन बनाउँदैन, डिएनएले पहिला आरएनए बनाउँछ अनि आरएनएले प्रोटिन बनाउँछ। यहाँले बुझ्नुपर्छ, डिएनएले आरएनए बनाउँछ फेरि दोहोऱ्याएँ, र आरएनएले प्रोटिन बनाउँछ। सो इन्फर्मेसन कहाँ छ, कस्तो खालको प्रोटिन बनाउनु पर्छ भने सारा इन्फर्मेसन कहाँ छ भन्दाखेरि डिएनएमा छ। अनि डिएनएको इन्फर्मेसन अथवा मेसेजलाई लिएर आएर प्रोटिन बनाउने काम चाहिँ एमआरएनएले गर्छ। सो एमआरएनए ब्रिङ्स द मेसेज फ्रम डिएनए टु सेलेक्ट द टाइप अफ प्रोटिन। कुन खालको प्रोटिन बनाउने, कुन खालको प्रोटिन नबनाउने भन्ने मेसेज डिएनएमा छ। त्यही मेसेजलाई लिएर आएर डिएनएबाट लिएर आएर प्रोटिन बनाउने काम गर्छ यसले। सो त्यसैलाई त्यही भएर यसलाई के भनेको मेसेन्जर आरएनए भन्यो। सो यसलाई यसरी सर्टकटमा लेखौँ, ब्रिङ्स मेसेज। यसले एमआरएनए ब्रिङ्स मेसेज फ्रम डिएनए, डिएनएबाट मेसेज ल्याउँछ। के मेसेज ल्याउँछ भन्दाखेरि टु सेलेक्ट द टाइप अफ प्रोटिन। कुन प्रोटिन बनाउने अथवा कुन एमिनो एसिड चाहिन्छ प्रोटिन बनाउन, त्यो कुराहरू डिटरमाइन गर्नको लागि मेसेज लिएर आउने काम एमआरएनएले गर्छ। मेसेज कहाँबाट ल्याउँछ फेरि यहाँ मैले लेखेँ, मेसेज फ्रम डिएनए। के मेसेज लिएर आउँछ भन्दाखेरि टु सेलेक्ट द टाइप अफ प्रोटिन अथवा टु सेलेक्ट द टाइप अफ एमिनो एसिड भने पनि यहाँहरूले एमिनो एसिड्स। अब यहाँ मैले एउटा नयाँ वर्ड लेखेँ, एमिनो एसिड्स। एमिनो एसिड के हो भन्दाखेरि एमिनो एसिडका टुक्रा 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 साना टुक्राहरू जोडेर प्रोटिन बन्छ। त्यस कारण कुन खालको एमिनो एसिड जोडियो त्यही अनुसारको प्रोटिन बन्छ। त्यसकारण अब मेसेज के लिएर आउँछ भन्दाखेरि कुन खालको एमिनो एसिड जोड्ने हो भन्ने मेसेज लिएर आउँछ भनेर यहाँहरूले बुझ्नुभयो भने पनि करेक्ट हुन्छ। अनि जुन खालको एमिनो एसिड जोडियो त्यही टाइपको त्यही अनुसारको प्रोटिन बन्छ। सो एनिवे, सो एमआरएनए ब्रिङ्स मेसेज टु सेलेक्ट द टाइप अफ एमिनो एसिड अर टु सेलेक्ट द टाइप अफ प्रोटिन। सो यसरी एमआरएनएले प्रोटिन सिन्थेसिसमा हेल्प गरिरहेको हुन्छ। र अर्को रह्यो टिआरएनए। टिआरएनए जसलाई ट्रान्सफर आरएनए भनिन्छ। अब यसको पनि फेरि काम के हो भन्दाखेरि प्रोटिन सिन्थेसिसमै हेल्प गर्ने हो। यो तिनटैको आफ्नो आफ्नो कन्ट्रिब्युसन छ। यसले ठाउँ बनायो, प्रोटिन बन्ने ठाउँ बनायो। एमआरएनएले कुन खालको प्रोटिन अथवा कुन खालको एमिनो एसिडलाई लगेर जोड्ने त्यो मेसेज लिएर आयो। र टिआरएनए नामै ट्रान्सफर आरएनए, यसले चाहिँ एमिनो एसिडलाई ट्रान्सफर गरेर प्रोटिन बनाउने काम गर्छ। कुन एमिनो एसिडलाई छान्ने भन्ने मेसेज चाहिँ एमआरएनएले ल्याउने भयो। र त्यो एमिनो एसिडलाई एमआरएनएले छानेको अथवा सेलेक्ट गरेको एमिनो एसिडलाई जोडेर एमिनो एसिडको लङ चेन अथवा प्रोटिन बनाउने काम चाहिँ ट्रान्सफर आरएनएले गर्छ। सो यसलाई मैले समराइज गरेर यसरी लेखेँ। सो टिआरएनए हेल्प्स इन ट्रान्सफरिङ अथवा इट ट्रान्सफर्स एमिनो एसिड्स टु मेक protein inside the ribosomes. मैले यहाँ टिआरएनए को फङ्सन यहाँलाई बताएँ। के काम गर्छ भन्दाखेरि इट ट्रान्सफर्स एमिनो एसिड। किन त्यसो गर्छ? एमिनो एसिडलाई ट्रान्सफर गर्छ, बोकेर एमिनो एसिडलाई जोड्दै जोड्दै लामो एमिनो एसिडको चेन बनाउँछ भन्दाखेरि टु मेक प्रोटिन। अनि यो काम कहाँ हुन्छ भन्दाखेरि इनसाइड द राइबोसोम्स। So this is how tRNA helps in making a long chain of amino acid which is called protein अथवा polypeptide पनि भन्छौँ। यसरी all three types of RNA plays their important roles in protein synthesis. अब फाइनली म यहाँलाई थोरै tRNA को स्ट्रक्चरको बारेमा अलिकति कुरा गर्छु। जस्तै कि नर्मली आरएनए को यो दुईटा आरएनए को हेर्ने हो भने आरआरएनए र एमआरएनए को स्ट्रक्चर हेर्ने हो भने सिंगल एउटा थ्रेड सिधा एउटा थ्रेड बनाइदियो भने भइहाल्छ। जस्तै कि एमआरएनए पनि यस्तै सिधा थ्रेड बनाइदियो, यसमा नाइट्रोजन बेसहरू हुन्छ, यसरी नाइट्रोजन बेसहरू हुन्छ, यहाँ ए होला, सी होला, जी होला, यु होला, यसरी नि यो एमआरएनए भन्दा पनि भयो अथवा आरआरएनए भन्दा पनि भयो। तर टिआरएनए को स्ट्रक्चर चाहिँ थ्रेड त थ्रेडै हो, सिंगल थ्रेड नै हुन्छ, तर यसको स्ट्रक्चर अलिकति फरक हुन्छ, लिफ लाइक स्ट्रक्चर हुन्छ। म
त्यसको बारेमा यहाँहरूलाई अलिकति जानकारी गराउँछु स्ट्रक्चर अफ टिआरएनए सिंगल स्ट्रान्ड नै हो आरएनए भन्ने बित्तिकै सिंगल स्ट्रान्ड नै हुन्छ तर यो यस्तो तरिकाले फोल्ड भएको हुन्छ त्यो सिंगल स्ट्रान्ड टिआरएनए को अब यो चाहिँ लिफ जस्तो स्ट्रक्चर पात जस्तो स्ट्रक्चर देखिन्छ त्यही स्ट्रक्चर म गरिरहेको छु त्यसलाई क्लभर लिफ स्ट्रक्चर पनि भन्छ कसैले CLOVER क्लभर लिफ स्ट्रक्चर अफ टिआरएनए त्यसमा हेऱ्यो भने टिआरएनए को स्ट्रक्चर हेऱ्यो भने तीनटा लुपहरू देख्छौँ हामी जस्तै कि लुप भनेको फोल्डिङ्स सिंगल स्ट्रान्ड नै हो तर फोल्ड भएर तीनवटा लुपहरू बनेको हुन्छ यो एउटा लुप भयो यो मानिलिउँ अर्को लुप भयो अर्को एउटा सानो लुप यहाँ पनि हुन्छ अनि यहाँबाट फेरि अर्को लुप सुरु हुन्छ झन्डै यस्तै खालको स्ट्रक्चर हुन्छ टिआरएनए को त्यसमा 3 डिफरेन्ट लुप्सहरू हामी देख्न सक्छौँ जस्तो कि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ टिआरएनए को लिफ लाइक स्ट्रक्चर यहाँ तपाईहरुले क्लियरली देख्नुहुन्छ हुन चाहिँ यो सिंगल स्ट्रान्ड नै हो तर यस्तो तरिकाले यो फोल्ड भएको छ यहाँनिर हेर्यो भने डबल स्ट्रान्ड जस्तो देखिन्छ डीएनए को जस्तो दुईटा स्ट्रान्ड जोडिएको जस्तो देखिन्छ यहाँ पनि झन्डै डबल स्ट्रान्ड हो कि जस्तो देखिन्छ डबल स्ट्रान्डेड हो कि तर यो सिंगल स्ट्रान्ड नै हो टिआरएनए को स्ट्रक्चर यो लिफ जस्तो स्ट्रक्चर भयो यसमा हेर्ने हो भने सो जस्तो कि तीनटा फोल्डिङ्सहरु देखिन्छ यो यस्तो तरिकाले फोल्ड भएको छ यो थ्रेड यहाँ एउटा फोल्डिङ भयो एउटा लुप भयो यहाँ अर्को ठाउँमा फेरि फोल्डिङ भयो यहाँ सानो टुसा जस्तो निक्लेको हुन्छ यसलाई एक्स्ट्रा लुप पनि भन्छ एक्स्ट्रा आर्म पनि भन्छ र अर्को एउटा फोल्डिङ भयो ठुलो तीनटा ठुला फोल्डिङ्सहरु भयो अथवा लुपहरु भयो सो अनिखेरि एउटा चाहिँ अलिकति छोटो हुन्छ एउटा चाहिँ अलिकति लामो जस्तो हुन्छ यो साइडमा 3 प्राइम हुन्छ यो साइडमा 5 प्राइम हुन्छ यहाँले बुझ्नुपर्ने हुन्छ 3 प्राइम एन्ड 5 प्राइम जस्तै कि आरएनए मा हरेकमा 5 र 3 हुन्छ त्यस्तै यहाँ पनि 5 र 3 हुन्छ so anyway this is structure of tRNA which is folded which consists of 3 different loops यो लुपहरुको नाम पनि यहाँले याद गर्नुभयो भने एकदम राम्रो हुन्छ यो लुपलाई भन्छ राइबोसोमल बाइन्डिङ लुप भन्छ यसलाई एन्टिकोडन यो सबैभन्दा इम्पोर्टेन्ट लुप चाहिँ यही हो एन्टिकोडन लुप अनि यसलाई चाहिँ एमिनो एकाइल टिआरएनए सिन्थेटेज लुप पनि भन्छ यो तीनटा लुपको मैले नाम देखाएँ यो लुपको नाम यो फोल्डिङको नाम यो थ्रेड फोल्ड भएर यस्तो भएको छ एमिनो एकाइल टिआरएनए सिन्थेटेज लुप यसलाई एन्टिकोडन लुप अनि यसलाई राइबोसोमल बाइन्डिङ लुप यसरी तीनटा लुपहरु हुन्छन् अनि यसलाई एउटा सानो यहाँ देख्नुहुन्छ तपाईहरुले यसलाई चाहिँ एक्स्ट्रा आर्म पनि भन्न सक्छ अथवा एक्स्ट्रा लुप अथवा भेरिएबल लुप पनि भन्छ यो कहिले लामो हुन्छ कहिले छोटो हुन्छ कहिले हराउन पनि सक्छ त्यही भएर यसलाई एक्स्ट्रा लुप अर भेरिएबल लुप पनि भनिन्छ सो एनीवे अल टुगेदर हेर्दाखेरि त 4 वटा लुप भयो तर 3 मेजर लुप्सहरु रहेछ यो सहित जोड्ने हो भने चाहिँ 4 वटा लुपहरु अथवा यसलाई भेरिएबल लुप भने मैले VARIABLE भेरिएबल लुप पनि भन्छ यो साइडमा जुन एउटा लामो हुन्छ अनि एउटा छोटो हुन्छ यसको टुप्पामा पाइने तीनटा नाइट्रोजन बेसहरु हुन्छ त्यसमा चाहिँ CCA भन्ने हुन्छ ल मैले अलिक सानो अक्षरले लेखे यहाँनिर साइटोसिन र एरिनाइन हुन्छ यसरी अनि यहाँनिर चाहिँ यसको स्टार्टमा 5 प्राइम एन्डको यहाँनिर चाहिँ गुएनाइन भन्ने हुन्छ यहाँ मैले मार्क गरे जी भनेर लेखे यहाँ चाहिँ गुएनाइन हुन्छ यसरी यो 5 प्राइम इनको सबैभन्दा फर्स्ट न्यूक्लियोटाइडमा चाहिँ गुएनाइन हुन्छ
र 3 प्राइम इन्डको सबैभन्दा फर्स्टमा ए अनि त्यस पछाडि सी त्यस पछाडि सी यो चाहिँ फिक्स हुन्छ। त्यस पछाडि अरू बिचमा के न्युक्लियोटाइडहरू हुन्छ जस्तो कि यहाँ सबै न्युक्लियोटाइडहरू हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले मार्क गरेको यो सबै न्युक्लियोटाइडहरू हो। यसरी न्युक्लियोटाइडहरू यहाँ बसेको हुन्छ, थुप्रै न्युक्लियोटाइडहरू हुन्छ। अब यो न्युक्लियोटाइड के हुन्छ भन्ने कुरा जस्तो कि आरएनएमा के न्युक्लियोटाइड पाइन्छ त्यही नै पाइने हो, जसमा एडिनाइन हुन्छ, साइटोसिन हुन्छ, गुएनाइन हुन्छ अनि युरासिलहरू हुन्छ। थायमिन चाहिँ पाउँदैन। जस्तो कि मैले फेरि दोहोऱ्याएँ, यसको यो साइडमा 5 प्राइम इन्डमा चाहिँ जीबाट सुरु हुन्छ र 3 प्राइम इन्डमा चाहिँ सिसिए भन्ने नाइट्रोजन बेसहरू बसेको हुन्छ। अब यसमा अलिकति यो लुपको अलिकति कुरा गरौँ। सो ओभरअल यो टिआरएनएमा हेर्दाखेरि चाहिँ 70 देखि 80 वटा न्युक्लियोटाइडहरू हुन्छ। अनि यो लुप छ नि जसलाई हामीले एन्टिकोडन लुप भन्यौँ, त्यसमा चाहिँ झन्डै 7 to 8 वटा न्युक्लियोटाइडहरू टाँसिएको हुन्छ। त्यसको टुप्पामा 3टा न्युक्लियोटाइडहरू हुन्छ। जस्तै कि मैले यहाँ टुप्पामा भएको न्युक्लियोटाइडलाई बनाएँ। जस्तै कि यहाँ देख्नुहुन्छ 7 to 8 वटा न्युक्लियोटाइडहरू हुन्छ यो लुपमा। यो टुप्पामा पाएको 3टा न्युक्लियोटाइडको सिक्वेन्सलाई चाहिँ एन्टिकोडन भन्छ। यो 3टा नाइट्रोजन बेसको जम्मा 7 देखि 8 वटा न्युक्लियोटाइड हुन्छ यो लुपमा। अनि टुप्पामा पाइने 3टालाई चाहिँ एन्टिकोडन भन्छ, एन्टिकोडन। सो वाट इज एन्टिकोडन भनेर यदि यहाँले जुन जान्न मन लाग्यो भने के बुझ्नुपर्छ भन्दाखेरि एन्टिकोडन इज द सिक्वेन्स अफ 3 नाइट्रोजन बेस एट द एपेक्स अफ एन्टिकोडन लुप अफ टिआरएनए। टिआरएनए को एन्टिकोडन लुपको टुप्पामा पाइने 3टा नाइट्रोजन बेसको सिक्वेन्सलाई एन्टिकोडन भन्छ। अब यो एन्टिकोडन जे पनि हुन सक्छ, जस्तो कि यसको नाम जस्तो कि सिएसी पनि हुन सक्छ, सियुसी पनि हुन सक्छ, युयुसी पनि हुन सक्छ, जे पनि हुन सक्छ। त्यसै कारणले गर्दा यो टिआरएनए पनि धेरै खालको हुन्छ। कुन खालको एन्टिकोडन हुन्छ त्यही अनुसारको अनेक खालको टिआरएनएहरू सेलमा पाइन्छ। साइटोप्लाज्ममा यी टिआरएनएहरू फ्लोट गरिराखेको हुन्छ। सो मैले अहिले भने फेरि तपाईँलाई यो साइटोप्लाज्ममा पाइन्छ, यो आरएनए कहाँ पाइन्छ भन्ने कुरा पनि अलिकति इम्पोर्टेन्ट हुन्छ। जस्तै कि डिएनए कहाँ पाइन्छ भनेर भन्दाखेरि डिएनए चाहिँ न्युक्लियसभित्र पाइन्छ। न्युक्लियसभित्र न्युक्लियोप्लाज्म हुन्छ, न्युक्लियोप्लाज्ममा क्रोमोजोम हुन्छ अथवा क्रोमाटिन फाइबर्स हुन्छ, त्यहाँभित्र डिएनए हुन्छ। अनि आरएनए चाहिँ कहाँ पाइन्छ भन्दाखेरि आरएनए चाहिँ बन्न चाहिँ आरएनए कहाँ बन्छ भन्दाखेरि न्युक्लियसभित्रै बन्छ। किनभने आरएनए बनाउने भनेको डिएनएले नै हो। डिएनए जहाँ छ त्यहीँ आरएनए बन्छ। आरएनए न्युक्लियसभित्रै बन्छ बाई डिएनए, तर बनिसकेपछि आरएनएहरूले न्युक्लियसलाई छोडेर साइटोप्लाज्ममा आउँछ। न्युक्लियसदेखि बाहिर साइटोप्लाज्ममा एउटा फ्लुइड हुन्छ, त्यहाँनिर आउँछ। सो यो सबै 3 खालकै आरएनएहरू आरएनए, एमआरएनए, टिआरएनए न्युक्लियसभित्र डिएनएको सहायताले बन्छ, डिएनएबाटै बन्छ। बनिसकेपछि बाहिर साइटोप्लाज्ममा आउँछ र साइटोप्लाज्मको फ्लुइडमा धेरै फ्लोट गरिराखेको हुन्छ टिआरएनए, एमआरएनए, आरआरएनए। सो अहिले मैले देखाएँ यो टिआरएनए which are floating in large number in the cytoplasm, and this tRNA contains 3 different loops, mainly 3 different loops, and the structures look like leaf. That's why it is called clover leaf like model. So clover को leaves जस्तो देखिन्छ अरे, त्यही भएर clover leaf like model भन्ने गरेको। सो यसको स्ट्रक्चर पछाडि हामीलाई प्रोटिन सिन्थेसिस गर्ने बेलामा यो स्ट्रक्चर साथै इम्पोर्टेन्ट हुन्छ। यसको युज कहाँनिर आउँछ, स्ट्रक्चरको रोल के हो भन्ने कुरा हामी त्यहाँ अलिक बढी डिटेलमा कुरा गर्छु। एनिवे मैले यहाँहरूलाई 3 टाइप्स अफ आरएनए र त्यसको काम के हो, त्यसमा पनि स्ट्रक्चर अफ टिआरएनए कस्तो हुन्छ यहाँहरूलाई मैले बताएँ। अब यहाँ अलिकति नि जस्तो कि टिआरएनएले के गर्छ भन्दा ट्रान्सफर अफ एमिनो एसिड गर्छ भने एमिनो एसिडलाई बोक्ने काम गर्छ भनेको है, बोकेर एक ठाउँबाट अर्को ठाउँमा लान्छ। यसले कहाँनिर एमिनो एसिड बोक्छ भन्ने कुरा यहाँहरूको मनमा आयो भने के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि टिआरएनए क्यारिज स्पेसिफिक टाइप अफ एमिनो एसिड। सो यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एमिनो एसिड बोक्छ, एउटा टिआरएनएले एउटा मात्रै एमिनो एसिड बोक्न सक्छ। यो पनि जानकारी गराउँ, एकचोटिमा एउटा बोक्छ, त्यो पनि एक खालको मात्रै बोक्छ। यसको डिटेलमा पछाडि प्रोटिन सिन्थेसिसमा आउँछ, किनभने टिआरएनए अनेक खालको हुन्छ। अनि एउटा टिआरएनएले एउटा एमिनो एसिड बोक्छ। एमिनो एसिड कहाँ बोक्छ भन्दा यो स्ट्रक्चरको कहाँनिर बोकेर राइबोजोममा लिएर जान्छ एमिनो एसिडलाई टिआरएनए भन्दाखेरि यो छ 3 प्राइम यहाँनिर छ,
यो साइडमा जस्तै कि मैले मार्क गरेँ एकदम कालो एउटा थोप्लो जस्तो बनाएँ मानिलिउँ यसैलाई एमिनो एसिड मानौँ हामी एमिनो एसिड ल सो टिआरएनए क्यारिज एमिनो एसिड एट 3 प्राइम एन्ड यहाँनिर बोकेर लिएर जान्छ अनिखेरि राइबोजमभित्र लान्छ जहाँ गएर यसले प्रोटिन बनाउन सहयोग गर्छ एमिनो एसिड अब एउटा टिआरएनएले एउटा एमिनो एसिड लान्छ अर्को टिआरएनएले अर्को एमिनो एसिड लान्छ हरेक चोटि नयाँ नयाँ एमिनो एसिड आउँछन् अनि तिनीहरू जोडिएर चाहिँ थुप्रै एमिनो एसिडको चेन बन्छ त्यसरी प्रोटिन बन्छ यसरी तिनटै आरएनएको आफ्नो रोलहरू देखिन्छ के रोल गर्छ हरेक आरएनए प्रोटिन सिन्थेसिस भन्ने मैले एकदम सर्टकटमा यहाँहरूलाई बताएँ एउटा प्रोसेस छ ट्रान्सलेसन भन्ने प्रोसेस त्यहाँनिर अथवा त्यसलाई प्रोटिन सिन्थेसिस पनि भन्छ ट्रान्सलेसनलाई त्यसमा यी सबै आरएनएको फेरि डिटेल्समा रोलहरू फेरि हामीले पढ्नुपर्ने हुन्छ सो आजलाई चाहिँ